भन्दै अबको कविता वाचनमा हुनुहुन्छ मकानपुरका कवि जनार्दन खनाल। धन्यवाद उपदेशिका बहिनीज्यू। क्षेत्रीको छोरो यो काउ छुन्छ दिनाले हुँदै मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। महाकवि दशरथ देवकोटाद्वारा लिखित मुनाभवनबाट टिका लिएका यी भर्वहरूबाट मकवानपुर जिल्लाभित्र रहेका साहित्यिक संस्थाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा साहित्यिक नमन। यो ठुलो आयोजना गर्नुभएकोमा आयोजक संस्थाप्रति आभारी प्रकट गर्दै म आफ्नो सिर्जना सुनाउन गइरहेको छु। मेरो यात्रा राराको जन्म मरि बालक हुँदै बुढेर उमेर पुगेर मृत्यु हुनु नै पनि यात्रा हो सुन्दर। विभिन्न काम परेर हिँड्नु यो पनि यात्रा हो। सम्झेर ल्याई विचारै गर्दा संसारै यात्रा हो। भ्रमण गर्ने कार्यको पनि थालनी गर्ने गी झरनासँग पाएको व्यक्ति नलाने नानी कहिले गर्ने कहाँको गर्ने के गति लाने हो त्यसको जिम्मा कसले गर्ने अगुवा हो। विशेष गरी ईसाका हरि दसैँको बेलामा भ्रमण गर्दा रहेछ धेरै विभिन्न ठाउँमा। मासुको चाडा दसैँ हो भने तिहार रोटीको आउने जाने बहुत हुन्छ चेली बेटीको। वैष्णवी अनि प्रणामी साथै ती अन्य धर्मका गर्दैन कुनै जमरा पूजा अर्चना फेरिका। जागिरेलाई बिदानी मिल्यो मासुको मत नहुनेलाई सन्चो नै हुने पर्दैन दायित्व। घरमा केही नहेर्नु पर्ने अरूले भ्रम निस्कदा रहेछन् स्वतन्त्र रूप घुमैया जीवन। जता नै हामी गए तापनि चाडाको समय जान बच्चा छोडेर हुन सकिन्न निर्भय। चामल मात्रै नपर्ने किन्न अरूको जोगाएर व्यवस्था पनि गरिदिनु पर्यो खर्च चाहिने जति सामान किनी गर्नुहुन्छ व्यवस्था घरको मुनि भइसकेपछि नगर्नु व्यवस्था। घरको मुनि भइसकेपछि नगर्नु व्यवस्था। जय श्री।